Hello, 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 hello. I'm Jaiso. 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 I'm सबैजना आयो प्रियन्सी आकी छैन यो साता लगाडी न छेउबाट हिन्नु ल आमामा हाम्रो टोली चाहिँ आइसकेको छ छिटो आउ दुई जना छिटो आउ Hello. Good evening. Happy Sakela. Ajur. Wow. Very much. Lot of some money. Agadi chauna. We are on the way. And here is the storm breedy. God, they say speed map only. Ekdam breedy. Ani I saw no bike. Samro sabiyana. Stylish block ma. बजिसकेको छ 5 हाम्रो क्लकमा वेलकम छ है सबैजनालाई हाम्रो भ्लगमा छ छ मैले लगाएर लिएको अघि नै त्यसको टुटी चाहिँ फेर्ने बेला भएको छ पम्प लाउन अलिक गाह्रो गाह्रो चाहिँ हुने भएको छ अगाडि नेरु बिस्तारी है बाटो हेर्दै ब्रेक त नआउँछ नि उलाई युनिसालाई हा युनिसा ब्रेक लाउन आउँछ ओ गाडी आउँदै छ है ब्रेक लगाऊ है ल ल ल बिस्तारी जाऊ बिस्तारी आरामले प्रियन्सी अलिक छिटो छिटो आउनु ल तिमी धेरै पछाडि रहन्छौ अहिले हामी चाहिँ अहिले आइसकेको छौँ नियर वुडल्यान्ड के छ तिम्रो नाम वाव के को छुट्टी हो हो र बाटो बाटोमा पानी पाउँछ ल ठिक छ हजुर ए हो गर्छ नि ऊ न्यू हो तिमी चिन्छ उसलाई हो बी सेक्सनको हो र लिची पनि फलेछ नि अबै त्यहाँ मान्छे देख्दैनौ फेरि तिमीलाई पनि राखिदियो भने लिचीको सट्टामा लिची लैजाऊ तिमी चाहिँ मसँगै बस्छ भनेर हो लिची तिमी साथी हो अबै हो र अबै के गरेको छौ अरे तिमीले यहाँ हो हामी कहाँ आइपुग्यौँ हो अब यी पार्टी पो भइरहेको रहेछ क्या यहाँ त पुरै चिन्डी कैलैया रे आम्मामा यहाँ त बवाल भइरहेको रहेछ ल आऊ आऊ हामी चाहिँ फर्किसकेको छौँ हामी त यहाँ हेरेर आइसक्यौँ स्विमिङ हेरेर आइसक्यौँ कस्तो लाग्यो वुडल्यान्ड ल ल वुडल्यान्ड त दामी थियो रङ टाइममा पो छिरी जस्तो छ छेउबाट हिँड्न सबैजना
साइड दिनु ल आराध्या निरौला उदो बुनीले आउँदैन कुदाउनु हो वा वी आर एट ब्युटिफुल प्लेस अहो एरोप्लेन पनि आयो प्लेन हेर्न जाम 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 ए प्लेन गयो ओ युनिसा युनिसा मिस्टेक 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 यता हो कुदाउन आउँछ तिमीलाई हो र ल ल ल अब रक्षाले पनि साइकल ल्याउने अरे हो र यहाँ तल हो र कहाँ छ अनि कहाँ नचिनेको कुकुरले त फेरि हाम गरिदिइहाल्छ नि We need music. हो र आमामामामा कस्तो क्याप लाउने केटी उडेर गए है रेस्टमा फर्स्ट हुने गरी हजुर हो र भनिदेऊ त के गर्दैछ कोकोले समृद्धिले के गर्दैछ अनि अरूहरू के गर्दैछ नमस्कार तल साकेला थान्छ म